अघि त्यत्रो घरमा हुँदाखेरि चाहिँ के बोल घरको न घाटको न घरकोले हेर्छ न ब्लग बाजे ब्लग हेलो गाइज वेलकम हाम्रो यो थर्ड भिडियो होइन ब्लग आज चाहिँ माघ 2 गते हिजो 1 गते मनायौँ अब भोलिदेखि एक्जाम छ आज त्यतिकोतिर झर्नु लागेको होइन भोलिदेखि कलेज छ त्यही भएर मजा आउँछ यता उठ्नु त यता उज्यालो आउँछ त घाम के शब्द हामी जानु लाग्यो भने अब होइन यत्रो हल्ला च्या कराउँदै हुन्छ हिजोसम्म अब सुन्छ न आज अब गएर शान्त स्वभावले राम्रो पढ्ने ध्यान दिएर यसरी होमवर्कहरू गर्ने यसरी पढ्ने ध्यान दिएर क्लासमा जाने पलाटी बस्ने अनि हात यस्तो गर्ने गऱ्यो भने कपाल भाती पनि भइहाल्छ समयमै खाना खानु मजाले बस्नु धेरै अनुहारमा जे पिटी नआउने चाउरेको छाला झन् चाउरी जग्गा त्यो लिपस्टिक किन यस्तो अनेक अनेक कालो टिप्छ यो एकचोटि यसो गऱ्यो भने जाने त्यो यो यसो पेन्सिल त्यो सकाउने काम त नगरौँ होइन मेकअपको सामान बेच्नेहरूलाई धनी बनाउने काम अबदेखि बन्द गरौँ यति भन्दै म यहाँ बिदा हुन चाहन्छु राम्रो बस्नु होला म फेरि आउनेछु फेरि फाइट खेल्नुपर्छ र बस्नु ल बहिनी चाहिँ पहिलो जान आँटेको छ त्यही भएर कसो देखाएर पनि हाँस्ने चाहिँ म ल फेरि पनि बिदा माग्न चाहन्छु म राम्रो ख्याल राख्नु आफ्नो टाइममा खाना खानु टाइममा सुत्नु धेरै त्यो सिरियल हेर्नुको लागि पल्लो घर कुद्ने होइन ल बाई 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 यस्तै हो होइन अब सुन्नु न यत्रो दिन क्या कसो मैले हात लाउनु पाएँ भने उठ्दिनँ नि फेरि माथि गर न हजुर नलगाएको थियो तपाईँहरूलाई हो अहिले बाटोमा हिँड्दा हिँड्दा बोल त्यो सल्लाह गरेर काम चाहिँ नगरौँ न अघि त्यत्रो घरमा हुँदाखेरि चाहिँ के बोलेन अहिले बाटोमा आएपछि चाहिँ हल्ला मात्र भोलि चियासँग खानु पर्सि खानु के छ मेरो केटा हो तसँग एउटा गफ हुन्छ हेज न तेरो पनि मेरो जस्तै जिन्दगी भइसक्यो यहीँ जान्छु न घरको न घाटको न घरकोले हेर्छ न घाटकोले हेर्छ तँलाई पनि आमाले माया गर्दैन ल मलाई पनि गर्दैन मलाई त कुटेको कुटे गर्छ यो पनि त्यस्तै छ ऊ तर म साह्रै मिल्छ ल ल दाजु भन्छ खाँदै बोल्नु त खाँदै बोल्नु ल ल चौचौ हो यहाँ ऊ हो अब गफ गरौँ यसले पनि टेरेन यो चाहिँ शिवजट्टाको बाटो हो है हेरिराखौँ कतिजना आउनुहुन्छ होला अनि कस्तो कस्तो हुन्छ भने नि यो यो एरियामा अलिकति होइन हो यस्तो यस्तो चाहिँ अलिकति विचार पुऱ्याइदिउँ होइन जुनै ठाउँमा गए पनि आफ्नै ठाउँ हो आफ्नै एरिया हो आफ्नै घर हो आफ्नै ठाउँ हो भनेर अलिकति यस्तो नगरौँ म त्यही भन्न चाहन्छु होइन अहिले झरनातिर अब गयो भने पनि यस्तै छ क्या त्यही भएर म भन्छु सकेसम्म देखाएर भनौँ न सकेसम्म सफा गरौँ नसकेसम्म फोहोर पनि नगरौँ सके सफा गरौँ नसके फोहोर पनि नगरौँ बिन्ती गर्छु म सबैजनालाई अनुरोध गर्न चाहेँ हामी जाने बाटो चाहिँ देखाइदेऊ कता बहिनी यता यदि बाइक भइदिएको भए यो बाटो गइन्थ्यो
तर बाइक छैन, त्यही भएर यो बाटो उताबाट हो भने सर गुड्केर त्यहाँ पुगिन्छ भने यहाँबाट अब यसरी झर्नुपर्छ, यसरी झर्नुपर्छ। यो यो पुल चाहिँ हाम्रो गाउँको एकदमै प्राचीन कालदेखि अब के भन्छ स्थापित रहेको पुल हो। हामी यस्तै हो होइन, अर्को दिदीहरू भनौँ टेम्पो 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 हजुर बाजे ब्लग बिस्तारी बाजे बिस्तारी अटो ब्लग भन्छ, मोटो बाइक भएको भए मोटो ब्लग हुन्थ्यो, गाडी अटो भएकोले अटो ब्लग। आजै अन्तिम नहोस् हाम्रो यो टेम्पो चढेको, अरू बेला पनि चढ्नु मन छ। ए हुँदैन त्यस्तो, पनि मारिसक्यो सक्यो। यस्तो हुन्छ है ड्राइभर चाहिँ अहिलेसम्म गर्दै अहिले कल आएपछि नक्कल पार्दै बोल्दैछ। जोसमा होस् हराएपछि त्यस्तो धरानको ट्री अफ छैन बाटो, यो चाहिँ राम्रो रेस्टुरेन्ट छ, यहाँ आएर खाँदा हुन्छ, राम्रो छ एकदम, भर्खर नयाँ खोलेको पञ्चकन्या जङ्गल। हेलो, जोसमा कुद्दै हिँड्दाखेरि टायरको आवाज अलिकति निक्लिएछ। धनकुट्टा भेडेटहरू जाने बाटो अब हाम्रो अटोको बाटो सक्यो।
आइपुग्यो बाँचियो आजको ब्लग चाहिँ त्यही हो अटो ब्लग।